हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो कति राम्रो हेराना बुनेको छ काटिए मेरो माया दाई भन्देऊ न छ काटिए रे लै सलाल त तिम्रो मायाले बानेको छैन मैले दाई इन्द्रजल जानेको रे लै सलाल युकेबाट म फर्केसी के भयो थाहा छैन छिस छिस अत्तर दाई नछर्की भा छैन रे लै सलाल अत्तरले मन बुझाउन न म त रोलेक्स घडी दाई चाहिन्छ अब त रे लै सलाल तिमीले शङ्का नगर धम्काउँदा यही मायालाई दाई हिन्नी हो चम्काउँदा रे लै सलाल तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोकदोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको यो अर्को विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसोमको गुन्जन टेलिभिजन, यी नेपाल खबर अफिसियल युट्युब र यी नेपाल लाइभ दुरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ नियालिरहनु भएको छ। आउनुहोस्, बसाइलाई अगाडि बढाउन चाहन्छु। यति बेला सदा जस्तै आज पनि वाद्य वादनमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री, जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी, ढोलकमा हुनुहुन्छ खेम राणा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व र बाँसुरीमा हुनुहुन्छ पावल राई। वाद्यवादनमा रहनुहुने सम्पूर्ण आदरणीय वाद्यवादक कलाकारहरूको स्वागत पश्चात अब भने म आज नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपूर रमाइलो प्रदान गराउनका निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागत गर्नतर्फ लागिरहेको छु। यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। यहाँहरूको पर्खाइ र प्रतीक्षा अलिकति लामो भयो कि भन्ने हामीलाई लागेको हो। यहाँहरूले धेरै खोजिरहनु भएको थियो, कारण आजको हाम्रो अतिथि गायक विदेशतिर रमाइरहनु भएको थियो, त्यही भएर पनि यहाँहरूलाई यो भाग हामीले दोहोऱ्याउनको लागि अलिकति ढिलो भएको। यति भनिसके पछाडि यहाँले बुझ्नुभएको छ, योभन्दा अघिल्लो बसाइमा यहाँहरूले रेलै सलल जुन भाग असाध्यै मन पराइदिनु भएको थियो, सामाजिक सञ्जाल टिकटकदेखि लिएर युट्युब हरेक ठाउँमा यहाँहरूले असाध्यै रुचाउनु भएको गीत आजको त्यसैको सिक्वेन्समा तिनै कलाकार आज हाम्रो साथमा हुनुहुन्छ। यति बेला म स्वागत गर्न लागिरहेको छु नेपाली लोकदोहोरी क्षेत्रमा
विगत लामो समयदेखि अनवरत रूपमा यात्रा गरिरहनु भएकी हामी सबैको अग्रज र नेपाल दुधी घरको अभिभावक पनि भन्छु मैले आदरणीय बहुचर्चित लोकदोरी गायिका माया गुरुङ दिदी हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र माया गुरुङ दिदीलाई ईश्वर खापेर साथ दिनको लागि आज पनि हुनुहुन्छ, जसलाई यहाँहरूले यी नेपाल दुधी घरमा नियमित रूपमा देखिरहनु भएको छ, सुमधुर आवाज कि धनी गायिका द्वय बालिका तामाङ अनि सबिना बुढा मगर दुवैजनालाई हार्दिक स्वागत छ। र आज यी नेपाल दुधी घरको मञ्च ढकमक्क छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, माया गरेर आउनुहुन्छ, सबै सबैलाई हार्दिक सम्मान, धेरै धेरै स्वागत छ। र माया दिदीसँग मैले अघि नै भूमिका बाँधिसकेको छु, अरू कोही नभएर यहाँहरूले असाध्यै रुचाउनु भएको गायक जसले देश विदेशका हरेक मञ्चहरू कुनै पनि उहाँ नपुगेको मञ्च नै छैन होला भन्छु मैले, उहाँको व्यस्तता त्यति छ अहिले पछिल्लो समयमा मात्र होइन विगत लामो समयदेखि असाध्यै रुचाउनु भएका बहुचर्चित विशेष गरी प्रत्यक्ष दोरी गायन कमेडी अनि उहाँको अभिनय सबै विधामा पोख्त गायक श्याम राणा आज हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र आदरणीय श्याम राणालाई स्वर खापेर साथ दिँदै हुनुहुन्छ, जसलाई यहाँहरूले नेपाल दुधी घरमा नियमित रूपमा देख्दै सुन्दै आउनुभएको मिठो आवाजको धनी गायक द्वय हुनुहुन्छ, हिमाल विश्वकर्मा र सुरज बुढाथोकी, दुवैजनालाई हार्दिक स्वागत छ। र हाम्रो दाईहरू बुवाहरू दिदीहरू सबैजना हुनुहुन्छ आज पनि, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत, धेरै धेरै सम्मान छ। र मेरो दायाँ बायाँ मात्र होइन ठ्याक्कै अगाडितिर पनि हाम्रो आदरणीय दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, रमाउनको लागि नाच्नको लागि यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द मञ्चमा आसिन सबै सबैको मैले स्वागत गरिसकेको छु। अब भने यो गफगाफलाई यहीँ बिट मार्दै आजको रमाइलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। र रेलै सलल आज पनि उही यहाँहरूले असाध्यै रुचाउनु भएको मौलिक भाका रेलै सललमा हामी रमाइलो गर्दैछौँ, हामीलाई अन्तसम्म निहाल्दिरहनुहोला। से काटो बारी को काया जाल धेरै पछिदाई भेटियो माया जाल रे लाई सलाल बारी को काया जाल धेरै पछिदाई भेटियो माया जाल रे लाई सलाल बारी को कति राम्रो हेराना बुनेको चकाटी मेरो माया दाई भन्देउ न छकाती रे लाई सलाल बुनेको चकाटी मेरो माया दाई भन्देउ न छकाती रे लाई सलाल बुनेको चकाटी सा
हाए मेरो माया छ भने त्यता दाइने आँखा दाई झिम्काउँदै आऊ यता रे लैसाल छ भने कति राम्रो फुल बुट्टे सारी हे कहाँ छोडौँला दाई जाल भित्र नपारी हे रे लै सर बुट्टे सारी कहाँ छोडौँला दाई जाल भित्र नपारी हे रे लै सर बुट्टे सारी त तिम्रो मायाले बानेको छैन मैले दाई इन्द्रजल जानेको रे लै सलाल मायाले बानेको छैन मैले दाई इन्द्रजल जानेको रे लै सलाल मायाले बानेको छैन Yeah.
तिमी आफै काडुलेउ डोले अस्ट्रेलिया दाई गएर त्यही भोले रेलाई साला काडुलेउ डोले अस्ट्रेलिया दाई गएर त्यही भोले रेलाई साला को कुरो मन भित्रै राखे आखिर आफै दाई फर्कियौ काँडाके रे लै सालाल मन भित्रै राखे आफै आफै दाई फर्कियौ काँडाके रे लै सालाल मन भित्रै राखे आखिर आफै दाई फर्कियौ काँडाके रे लै सालाला मन भित्रै राखे आखिर आफै दाई फर्कियौ काँडाके रे लै सालाला सुर्गारा अझै पनि दाई बितेको के छ र रे लै सालाल लानी सुर्गारा अझै पनि दाई बितेको के छ र रे लै सालाल लानी सुर्गारा अझै पनि दाई बितेको Bye.
स्वप्नलाई त फाप्या थियो नि कै तिमी बिना दाई मनलाई नफिटेको रे लाई सालाल फाप्या थियो नि कै तिमी बिना दाई मनलाई नफिटेको रे लाई सालाल फाप्या थियो नि कै तिमी बिना दाई नफिटेको त्यही गयो रे लाई सालाला मन खल्लो भयो आयो जकले दाई जोडा क्यो त्यही गयो रे लाई सालाला मन खल्लो भयो आयो जकले दाई जोडा क्यो त्यही गयो रे लाई सालाला मन खल्लो बाट म फर्केसी के भयो थाहा छैन छिस छिस अत्तर दाई नछर्की भएको छैन रे लाई सालाल के भयो थाहा छैन छिस छिस अत्तर दाई नछर्की भएको छैन रे लाई सालाल के भयो थाहा छैन छिस छिस अत्तर दाई Yeah.
आए किनी दिम त अहिले सम भए भरको झिटी नै झर्दा छ रो ल्यास घडी दाई 35 लाख पर्दा छ रे लै सलाला झिटी नै झर्दा छ रो ल्यास घडी दाई 35 लाख पर्दा छ रे लै सलाला झिटी नै झर्दा छ रो ल्यास घडी दाई 35 लाख पर्दा छ रे लै सलाला झिटी नै झर्दा छ रो ल्यास घडी दाई 35 लाख पर्दा छ रे लै सलाला त्यति भात हुने थियो जाति त तिमीले पनि दाई ल्याई हौली साठी त रे लै सलाला हुने थियो जाति त तिमीले परे दाई ल्याई हौली साठी त रे लै सलाला हुने थियो जाति त तिमीले परे दाई सुन्दै मखै छु म त स्याम्रा नानी दाई के हो नि अब त रे लै सलाला मखै छु म त स्याम्रा नानी दाई के हो नि अब त रे लै सलाला मखै छु म त स्याम्रा नानी भाइ होनी आवता रे लाई सलाला मखै छु माता स्याम्रा नानी दाई के होनी आवता रे
साथ दिनलाई तिमी झै पाको छु धेरै कुरादाई भोगेरै आको छु रे लाई सालाला तिमी झै पाको छु धेरै कुरादाई भोगेरै आको छु रे लाई सालाला तिमी झै पाको छु शङ्का नगर धम्काउँदा यही मायालाई दाई हिन्नी हो चम्काउँदा रेलाई सालाल नगर धम्काउँदा यही मायालाई दाई हिन्नी हो चम्काउँदा रेलाई सालाल नगर धम्काउँदा यही मायालाई दाई हिन्नी हो तिमलाई चाहिन्छ नेपाल खाइयो अब विश्व नि खाइन्छ रेलाई सालाला म तिमलाई चाहिन्छ नेपाल खाइयो दाइ विश्व नि खाइन्छ रेलाई सालाला म तिमलाई चाहिन्छ नेपाल खाइयो दाइ विश्व नि खाइन्छ सधैँ यस्तै साथी
ए कति राम्रो यता हेर न तामाको खड्कुलो कहिले नआउस दाई जीवनमा भड्कुलो रे लै सलाला तामाको खड्कुलो कहिले नआउस दाई जीवनमा भड्कुलो रे लै सलाला तामाको खड्कुलो कहिले नआउस दाई जीवनमा भड्कुलो रे लै सलाला तामाको खड्कुलो कहिले नआउस दाई जीवनमा भड्कुलो रे लै सलाला हाए साथ दिने छन् पशुपति नाथले तिमा धर्म नाइ जात नाइ अब सँगै दाई हिँडमला कोही बात नाइ रे लै सलाल धर्म नाइ जात नाइ अब सँगै दाई हिँडमला कोही बात नाइ रे लै सलाल धर्म नाइ जात नाइ अब सँगै दाई बात नाइ रे लै सलाल धर्म नाइ जात नाइ अब सँगै दाइ हिँडौला कोही बात नाइ रे लै सलाल हाए बुझलाउँछ बोल्नीको मुखमा आजै फोटो दाइ डालदिन्छु फेसबुकमा दर्शकहरूको मन मनमा छुनी भाउ यसै भाइरल थियौ झन भाइरल हुने भाउ रे लै सलाल मन मनमा छुनी भाउ यसै भाइरल थियौ झन भाइरल हुने भाउ रे लै सलाल मन मनमा छुनी भाउ यसै भाइरल थियौ भाइरल हुने भाउ रे लै सलाल मन मनमा सुनि भाउ यसै भाइरल थियौ झन भाइरल हुने भाउ रे लै सलाल सम्झना भयो
आदरणीय दर्शक महानुभावहरु आजको यो असाध्यै रमाइलो दोहोरी यहाँलाई पक्कै पनि राम्रो लागेको हुनुपर्दछ। अब भने म एकैछिन आदरणीय कलाकारहरु गीत त मिठो गाइहाल्नुहुन्छ गाइरहनु भएकै हो। अब भने उहाँहरुको दैनिकीको बारेमा कुरा गर्न चाहन्छु। भर्खरै युकेमा धमाका मचाएर आउनुभएको छ। समग्रमा श्यामराणा सरको युके बसाइ चाहिँ नि के कस्तो रह्यो यसपालि? यसो हाम्रो दर्शकवृन्दको लागि श्यामराणाले युकेमा बसेर कति कमायो, के ल्यायो भन्ने होला, यसो जानकारी गराउन। विशेष गरी सबै सम्मान व्यक्त गर्न चाहन्छु बालकुमारजी र यी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशबाट हामीलाई अति नै माया गर्नुहुने हाम्रा शुभचिन्तक, हाम्रा फ्यानहरू सबैलाई मुरीमुरी धन्यवाद छ। र भर्खरै म युके गएर आइसकेको छु र युकेमा पनि यो भाका बेसरी बज्यो र खुसी लाग्दो रहेछ। आफूले गाएको गीत अरूले टिकटक बनाइदिँदा, गाडीहरूमा बज्दा, है चोक चोकमा बज्दा, सबैको मोबाइलमा बज्दाखेरि खुसी लाग्दो रहेछ। खुसी नै छु र देश तथा विदेशबाट पनि माया गरिदिनु भएको छ यहाँहरू सबैप्रति सम्मान। यहाँहरूले भोलिका दिनहरूमा नि यस्तै मायाको अपेक्षा राख्दछु। यो पेसा छोडेर अन्य पेसा अपनाउन नपरोस्, भाग्न नपरोस् होइन, यो पेसा छोडेर हिँड्न नपरोस्। यहाँकै माया, यहाँकै काखमा लुटुपुटु गर्दै, गीत गाउँदै, नाच्दै, हाँस्दै हिँडिरहन पाऊँ, यही कामना गर्दछु। अह, यहाँको युके बसाइको कुरा त गर्नुभयो। विशेष गरी मैले चिन्दादेखिको श्यामराणा र अहिले सङ्गत गर्दासम्मको, विशेष गरी प्रत्यक्ष गायन मार्फत आउनुभयो, यहाँका अफिसियल गीतहरूभन्दा पनि बढी लाइभ दोहोरी नै दर्शकहरूले धेरै रुचाइरहनु भएको अवस्था हो। र यसपालि यो युकेमा जाँदै गर्दा र यहाँले प्रस्तुति गर्दै गर्दाखेरि आफ्नै गीतहरू पनि सुपर हिट भएको अवस्थामा के कस्तो अनुभूति गर्नुभयो? त्यहाँका मान्छेहरूले अथवा युकेका युकेवासी नेपाली दाजुभाइहरूले चाहिँ श्यामराणाका गीतहरू अथवा यहाँका हिट भएका गीतहरूको बारेमा के कस्तो प्रतिक्रिया दिनुभयो? पक्कै पनि सबैले माया गर्नुहुँदो रहेछ, मन पराउँदो रहेछ, चिन्नुहुँदो रहेछ। अरू कलाकारलाई भन्दा मलाई बाटोमा हिँड्दा पनि श्यामराणा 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 भन्ने, है फोटो खिचिहाल्ने, माया गरिहाल्ने, सबैले टिप्स पनि दिने, त्यस्तो गर्नुभयो। जी होस्, खुसी लाग्यो। र धेरै गीत हुन पर्दो रहेनछ, होइन, त्यही घुम्टी घुम्टी रोड, ए घुम्टी घुम्टी चोक चोक, होटल होटल, घर घर, जम्मै त्यही घुम्टी घुम्टी रोड भयो, रेलै सलाला भयो, सबै झलाला भयो, होइन त, खुसी नै लाग्यो। र आज फेरि यसरी गाउने अवसर मिलेको छ, यहाँहरू सबैप्रति सम्मान। र भोलिका दिनहरूमा नि यस्तै साथको अपेक्षा राख्दछु। झन्डै झन्डै 6 महिना जति बस्नुभयो है? ओके, होइन होइन, म 3 महिना टिप्स मात्रै भन्नुभयो। टिप्स कति कमाउनु भयो भने चाहिँ खुला? ए अलिअलि, होइन, धेरै कलाकारहरूले त मैले यति समयमा यति कमाएँ भन्नुहुन्छ, त्यो पनि एउटा कलाकारहरूको लागि एउटा उत्प्रेरणा जस्तो पनि हो नि त। कलाकारितामा लागेर विदेशमा जाँदा यतिसम्म कलाकारहरूले यसरी कमाउँदो रहेछन् भन्नको लागि हो। यद्यपि यहाँले कति कमाउनु भयो भन्नुको, मेरो यसलाई चाहिँ पोजिटिभ रूपमा लिइदिनको लागि, पक्कै पनि मैले 20 वर्षसम्म नकमाएको पैसा 3 महिना युके जाँदाखेरि चेरप्पै लिएर आउन पाएँ, खुसी लाग्यो। 20 वर्षमा नकमाएको पैसा 3 महिनामा कमाउने भनेपछि राम्रै कमाउनु भयो, त्यसलाई नतोकाउँ अहिले यति उति भनेर, होइन? हो, पक्कै पनि युकेमा धेरै माया गर्नुहुँदो रहेछ, लोकदोहोरीलाई माया गर्नुहुँदो रहेछ, लोकदोहोरीको पारखीहरू हुनुहुँदो रहेछ, फ्यानहरू हुनुहुँदो रहेछ। भोलिका दिनहरूमा पनि त्यस्तै साथको अपेक्षा राख्दछु। अहिलेका केटकेटीले फेरि नजान्ने त्यस्ता छन्, फेरि उहाँ पनि अब नेपाली भाषा, नेपाली लोकदोहोरी, नेपाली गीत सङ्गीतलाई पनि देखाउँदै जाने, प्रदर्शन गर्दै जाने, सिकाउँदै जाने गर्न पर्यो। अहिलेका भाइ बहिनीहरू, अहिले जन्मेका छोराछोरीहरूले त्यति ख्याल गर्न भ्या छैनन्, के गर्ने? बिहानदेखि बेलुकासम्म पढेका छन्, बाबामा ड्युटी गरिया छन्, हेर्न भोग्न त भ्याउँदैनन्। त्यही भएर अलिकति यसो समय रहेको खण्डमा नेपाली गीत सङ्गीत पनि सिकाउने, नचाउने, हँसाउने, ल है हाम्रो गीत भनेको यो हो, हाम्रो देश भनेको नेपाल हो भनेर सुनाइदिनु होला है विदेशतिर हुने दाजुभाइलाई, यही अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद छ। र युके पश्चात अब अस्ट्रेलियाको यात्रा गर्दै हुनुहुन्छ, त्यहाँ पनि अस्ट्रेलियाको कार्यक्रम पनि एकदमै सभ्य भव्य एकदमै रहोस्। त्यसै गरिकन 20 वर्षमा नकमाएको 3 महिनामा कमाउनु भयो, त्यहाँ गएर अझ त्योभन्दा बढी नाम दाम दुवै कमाएर आउनु होला। धेरै धेरै बधाई, शुभकामना छ। हस्, धन्यवाद। र अब एकैछिन म माया दिदीसँग जोडिन चाहन्छु। श्यामराणा पछि हाम्रो श्यामराणासँग थोरै ग्याप पछि भेट भएको छ, हुन त दिदी पनि अस्ट्रेलिया खाएर आउनु भएको छ, अस्ट्रेलिया हल्लाएर आइसक्नु भएको छ,
कस्तो महसुस भइरहेको छ आज फेरि श्याम राणासँग उही स्टेज उही भाका दर्शकहरूलाई रमाइलो त अवश्य भएको छ। अब आगामी योजनाहरू दिदीको देश विदेशको यात्रा के छन्? धेरै धेरै धन्यवाद छ यी नेपाल रोटीघरको यो लोकदोरी कार्यक्रम सञ्चालक भाइ बालकुमार श्रेष्ठज्यू सम्पूर्ण सम्पूर्ण यी नेपाल रोटीघरलाई निहाल्नुहुने सम्पूर्ण दर्शकहरूलाई माया गुरुङको नमस्ते र अहिलेसम्म कति माया गरिदिनु भएको छ त्योभन्दा नि एकदमै धेरै माया गरिदिनु भन्न चाहन्छु। सबै सबैलाई एकमुष्ट रूपमा सम्मान छ यहाँ हुने सम्पूर्णलाई। अनि सबभन्दा धेरै खुसी लागेको कुरा त श्याम राणा र मैले गाएको गीत रोइलादेखि सुरुवात होइन यी नेपालमा रोइलादेखि सुरुवात भएको गीत सबै जसो गीतहरू चाहिँ एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अब पनि फेरि पनि यो गीत पनि मन पराइदिनुहुन्छ भन्ने धेरै आशामा पनि छु। र मेरो चाहिँ अब विदेश हुँदैछु, अब फेरि म अब श्यामको पालो उता सकेर आउनुभयो, म अस्ट्रेलिया सकेर आएँ, ऊ अस्ट्रेलिया जाँदाखेरि म फेरि हङकङ युकेतिर अब प्रोसेस गर्दैछु आलो पालो गर्न पऱ्यो। धेरै पहिलादेखि हामी चाहिँ खास लाइभ दोरीको गाउँदाखेरि हामी धेरै अगाडिको प्रतिस्पर्धी पनि होइन। अनि एकचोटि वालिङ जाँदाखेरि श्याम राणाले मलाई खप्लक्क हराइदिनु भएको थियो, अनि त्यसपछि पोखराएपछि चाहिँ मैले कहिले पनि जित्नै दिएन त्यस्तै हुँदै आउँदा आउँदा अहिले चाहिँ धेरै वर्षको ग्याप पछि पनि हाम्रो फेरि अर्को एउटा नमुना दोरी जम्दैछ। अब जतिवटा दोरी गाउँछौँ त्यो एकदमै राम्रो भइराखेको छ, सबैले अब यो दोरी पनि माया गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै कोसेलीहरू पस्किनेछौँ भन्न चाहन्छु र सबैलाई धेरै धन्यवाद सम्मान छ। हुन्छ, धेरै धेरै धन्यवाद छ केही रमाइला पुराना प्रसङ्गसहितको मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको रमाइलो कुराकानी रमाइलो प्रस्तुतिसँगै आजको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, गायनमा रहेर साथ दिनुहुने आदरणीय कलाकारहरू, छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरश्रेष्ठ सञ्जीव खनाल, रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आर्यम सङ्गीत भान्जा, सम्पादन कक्षबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा, र एकदमै रमाइलो गरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनी आमा बुवाहरू सबै सबैलाई धन्यवाद छ। र समग्रमा यी नेपाली घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। बाट म फर्केसी के भयो थाहा छैन, छिस छिस अत्तर दाई नछर्की भा छैन, रेलाई सलाल के भयो थाहा छैन, छिस छिस अत्तर दाई नछर्की भा छैन, रेलाई सलाल के भयो थाहा छैन।
किनी दिम त अहिलेसम्म भए भरको झिटी नै झर्दछ रोल्यास घडी दाई पैँतिस लाख पर्दछ रे लै सलाला झिटी नै झर्दछ रोल्यास घडी दाई पैँतिस लाख पर्दछ रे लै सलाला झिटी नै झर्दछ रोल्यास घडी दाई पैँतिस लाख पर्दछ रे लै सलाला झिटी नै झर्दछ रोल्यास घडी दाई पैँतिस लाख पर्दछ रे लै सलाला त्यति भात हुने थियो जाति त तिमीले पनि दाई ल्याई हौली साठी त रे लै सलाला हुने थियो जाति त तिमीले परे दाई ल्याई हौली साठी त रे लै सलाला हुने थियो जाति त तिमीले परे दाई किन्नी हो